स्वागत गर्दछु फेरि पनि म एकपल्ट जिल्लामा प्रशासनहरूमा मेरो अडियन्सहरू र मलाई हेरिरहनु भएको फेसबुक र युट्युबको माध्यमबाट म अहिले चक्कै भन्नुपर्दाखेरि तपाईँको यो सुकिया धारामा अवस्थित छु, जहाँनिर तपाईँको सृष्टि पन्तललाई चाहिँ तपाईँको बिहान 5 बजे 5:30 बजेतिर अब 6 बजेको बिचको आसपासमा चाहिँ यो एरियामा चाहिँ तपाईँको कलेज जाने क्रममा चाहिँ उहाँलाई चाहिँ हानिएको थियो गाडीले, र उहाँको चाहिँ अहिले तपाईँको होम हस्पिटलमा चाहिँ उपचारको क्रममा चाहिँ निधन भयो। र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको यहाँ सुके धारामा छु, र यहाँ हेर्नु अहिले हेर्नु ठुलो छ, र यहाँ मैले 2-4 जनासँग सोध्ने कोसिस गरेँ, र यो घटना भएको ठाउँको केही दाग छ कि केही भनेर हेर्नु कोसिस गरेँ, र मैले यहाँ केही पनि भेटिरहेको छैन। अब उहाँको आफन्तलाई भेटेर म भर्खरै यो भिडियो लिनु भनेर उहाँको आफन्तले मलाई पठायो, त्यहाँ रगतको केही छापहरू देख्न सकिन्छ, लिएर आउनु खिच्नु भनेर, र त्यही अनुसारै म अहिले यहाँ आइपुगेको छु। र यो भिडियोलाई चाहिँ तपाईँले जतिभन्दा जति तपाईँको लाइकहरू सेयर गरिदिनु होला, ताकि दुर्घटना चाहिँ हाम्रो देशव्यापी रूपमा चाहिँ एकदम भय भए एकदम तपाईँको छ, र यो सायद भिडियो हेरेर चाहिँ बसिरहनु भएको मान्छे सबैजनाले चाहिँ हामीले दुर्घटनामा चाहिँ यसबाट केही न केही सन्देश अवश्य जानेछ। र अझ पनि तपाईँको दृश्यमा देख्नुहुन्छ यो ठिकै धारा एरिया कस्तो रहेछ, त हेर्नुहोस् कहाँबाट हिँड्दो रहेछ त पैदल हेर्नु मान्छेहरू, यसरी बाटो पनि तपाईँको एउटा केही छैन, बाटो काट्ने पनि हेर्नु यहाँ सुके धाराको अवस्था कस्तो छ दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ। जताततै तपाईँको पैदल यात्री जताततैबाट काटिरहेछ भने तपाईँको पार्किङ तपाईँको स्थलमा चाहिँ वरपर तपाईँको जताततै गाडीहरू पार्क गरेको देखिन्छ, यो चाहिँ सुके धारा हो। हेर्नुहोस् तपाईँले यो पैदल यात्री हिँड्ने तपाईँको एउटा त्यति राम्रो पनि छैन, यहाँ चाहिँ तपाईँको अझ पनि यो क्षेत्र एकदमै मेरो विचारमा मेरो अनुभवमा चाहिँ अझ पनि जोखिम पूर्ण रहेको छ तपाईँको, र देख्न सक्नुहुन्छ यो चाहिँ यो सुके धारामा प्रत्यक्ष म लाइभमा उहाँको उहाँहरूलाई म दृश्यमा देखाइरहेको छु, उहाँलाई सोध्यौँ है त उहाँले केही भन्छ कि अङ्कल तपाईँले यहाँनिर बिहान एक्सिडेन्ट भयो, एउटा सानो कलेजमा चाहिँ तपाईँको एउटा अन्जु पन्त गरेको छात्र चाहिँ गाडीले हानिदियो भनेको छ, तपाईँलाई केही ज्ञान छ, तपाईँलाई केही ज्ञान छ यहाँ एक्सिडेन्ट बिहान भयो होइन, एकजना छात्र चाहिँ बित्नुभयो गाडीले हानेर, तपाईँलाई केही ज्ञान छ याद छैन है? अब ठिकै छ, धन्यवाद है, म अर्कोतिर भिडियो मेरो क्यामेरा अर्कोतिर लिएर जान्छु। र यहाँको अवस्था यस्तो रहेछ, जताततै तपाईँको पार्किङ अवस्था यस्तो रहेछ भने यो तपाईँको बिहान एक्सिडेन्ट भएको ठाउँ यहाँ हो थाहा भएन ए, त्यही म उता ढिलो छु तपाईँको यही एरिया भन्छु, र कस्तो रहेछ सुविधा हेर्नुहोस् ल हेर्नुहोस् यो दृश्यमा देख्न सक्नुहुन्छ पैदल यात्री जताततैबाट काट्छ, कुनै तपाईँको जत्र क्रसिङ छैन भने कुनै यहाँ सिस्टम एउटा सिग्नलहरू पनि छैन, ट्राफिकको सिग्नलहरू त्यति पनि छैन, सबैजना आफ्नै धुनमा छ, र यो चाहिँ अगाडिको दृश्य, र म यहाँ भर्खर गर्न गइरहेको छु, केही त केही भेटेला नि प्रमाण भनेर म गएको, त्यो चाहिँ तपाईँको धाराको तलतिर उहाँकोले भनेको अनुसार उहाँको आफन्तले भने चाहिँ मिराकल र हिमाल डेन्टल हस्पिटलमा पनि म आइसकेको छु, र यहाँको अवस्था यस्तो रहेछ दृश्यमा हेर्नु, पार्किङ छ त्यतै कार पार्क छ, र तपाईँको पैदल यात्री फुटपाथ हिँड्नेमा पनि तपाईँको व्यापारीकरण भएको छ,
अवस्था यस्तो हो यो यहाँको पानी र बाटो है। म तपाईँहरूलाई म सिधै उहाँ ल्याउनु यो एउटा प्रश्न तपाईँलाई एउटा कुरा सोध्नु नि, यहाँ बिहान एक्सिडेन्ट भएको थियो अरे होइन, एउटा छात्र अन्त नाम गरेको चाहिँ यो चाबर कलेक्सन तपाईँको पढ्ने चाहिँ बित्नुभयो, तपाईँले सुन्नुभयो यो खबर? सुन्नुभएको है। मैले किन सोधेको भने तपाईँ जस्तै अरू अरू मान्छेहरू चाहिँ बिचबिचबाट पैदल काटेको रहेछ होइन, तपाईँ चाहिँ झेब्रा क्रसिङ गएर मैले तपाईँसँग मैले सोधेको त्यो भएर सबैजनाले यस्तै गरिदियो भने चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको दुर्घटना न्यूनीकरण हुन्थ्यो भन्ने हिसाबले मैले भनेको। तपाईँलाई धन्यवाद। अब तपाईँको पनि आफूभन्दा अरू कोही भाइ बहिनी सानो बहिनीहरूलाई चाहिँ होइन पक्कै पनि तपाईँले भन्नुहुन्छ, तपाईँलाई थाहा छैन चाहिँ ठिक छ म अगाडि बढ्छ है त। धेरै धेरै धन्यवाद है। अब त्यस्तै गरौँ म अब म आउने क्रममा तपाईँको कहाँ छु भन्दाखेरि अब म हिमाल हस्पिटल हिमाल डेन्टल हस्पिटल पनि आइपुगेँ त यहाँ पनि मैले केही देखेन केही सायद बिहान 5:30 बजेको टाइममा भएको थियो सृष्टि पन्तको उहाँ कलिलो उमेरमा चाहिँ तपाईँको उहाँले लाउँ खाउँ खाउँ भन्ने उमेरमा नि उहाँले आफ्नो तपाईँको उमेर चाहिँ तपाईँको सडक दुर्घटनामा ज्यान त्याग्नु पऱ्यो र तपाईँको यहाँको अवस्था यस्तो भएको छ। म अब त्यसै गरी अब म यहाँ आउँदैछु एउटा हाम्रो यो गुट्टा भन्ने सडकको छेउको मान्छेसँग म केही प्रतिक्रिया तपाईँलाई सुन्नुहोस् त एउटा कुरा म तपाईँलाई सोध्नु मन लाग्यो। यहाँ बिहान तपाईँको एउटा कलेज पढ्ने स्टुडेन्ट गाडीले हानेर चाहिँ एक्सिडेन्ट भएर होम हस्पिटलमा चाहिँ तपाईँको लग्दाखेरि उहाँको मृत्यु भयो, तपाईँलाई यस यो कुरामा केही ज्ञान छ? कहाँनिर भएको ठ्याक्कै भन्नुपर्दाखेरि भएको छैन, भएको छैन। बिहान 5:30 बजेको 6 र 5:30 बजेको बिचमा चाहिँ यहाँ दुर्घटना भएको, सृष्टि पन्त गरेको नाम वर्ष 22 को यही एरियामा भएको हो, यहाँ भएको छैन, यहाँको एरिया यहाँको एरियामा भएको छैन। ए तर उहाँ माथि मैले सोद्धाखेरि चाहिँ यहीँ भएको छ यति पुलको आसपासमै भनेर भन्थ्यो होइन, मित्र पार्क भने कहाँ हो? मित्र पार्क यतै हो। ल ल ठिकै छ होइन, अब म त्यतै लाग्छ है त। तपाईँलाई धन्यवाद है। अब म तपाईँको भिडियोको धेरै अन्तिम अन्तिममा पनि आइसकेको छु, अब हेरौँ। अब म यसरी नै उहाँलाई अब तपाईँको यो भिडियो जति पनि हेरिनु भएको छ दर्शकहरूले चाहिँ यो चाहिँ बढीभन्दा बढी हाम्रो नेपाली दाजुभाइहरूकोमा चाहिँ र देश विदेशमा जो पनि हुनुहुन्छ गाउँ ठाउँ सडक तपाईँको चाहिँ यो खबर सन्देश पुऱ्याइदिनु होला र चाहिँ यो दुर्घटना चाहिँ न्यूनीकरण होस् र यसको चाहिँ तपाईँको यसको जगै हामीले यसको कारण चाहिँ हामीले जगै हामीले उखाल्नु सकौँ र हामी सफल हुनु पाउँ। त्यसै गरी अब कहाँनिर भएको भन्ने कुरो मलाई ठ्याक्क थाहा भयो होइन, कालिम्पोङ हेल्थ सेन्टर वेबसाइट तपाईँको मलाई लाग्छ यहीँनिर भएको छ जुन रुख काटेको ठाउँ यहाँ पनि हो कि यहाँको स्थिति यस्तो रहेको छ। त्यसै गरी अब म होम हस्पिटलको नजिक आइसकेको छु र होम हस्पिटलमा को नजिक र
तपाईँको म ठ्याक्कै भन्नुपर्दाखेरि यहाँलाई थाहा केही इच्छा छ यहाँ सृष्टि पन्त नाम गरेको बिहान कलेज पढ्ने 22 वर्ष 22 को चाहिँ तपाईँको बिहान 5:30 बजे र 6 बजेको बिचमा चाहिँ दुर्घटना भयो त्यही ठाउँमा सिकेर आयो कहाँनिर भयो हजुरलाई ए उहाँको उपचारको क्रममा चाहिँ ओम हस्पिटल नै चाहिँ निधन भयो म चाहिँ त्यही खोज्दै हिँडिरहेको उहाँबाट मलाई यता मा हस् हस् र एउटा सडकमा चाहिँ तपाईँको सिसी क्यामेराको पनि मैले जरुरत देखेँ यो एरियामा किनभने तपाईँको यसले पनि हामीलाई धेरै तपाईँको दुर्घटनामा चाहिँ एकदम सहजीकरण पुर्याउँछ र सिसी क्यामेरा चाहिँ जडान गर्नुपर्ने ठाउँ रहेछ अब त्यसै गरी म अब उनमा त आइसकेँ है अब यतापट्टि म बाटो काट्नु त अब दृश्यमा हेरौँ बाटो काट्छु म अब यहाँ कतिको घरै बढ्नु त घरै बस्छु आज एउटा सानो यहाँ चालिस र यो चाहिँ होम हस्पिटलमा चाहिँ तपाईँको सुरक्षा कर्मी होम हस्पिटल हामीले चाहिँ तपाईँको सक्भर होइन आफ्नो गाउँ मेरो गाउँ मेरो ठाउँ भने जस्तै आफ्नो लागि आफै नै हामी सचेत हुनुपर्छ दर्शकले नै यो होम हस्पिटलको दृश्य हो तपाईँको सक्भर हामी आफै सचेत हुनु र अरूलाई पनि सचेत गरौँ र यो चाहिँ तपाईँको होम हस्पिटल हो र म यसै गरी अब फेरि रुकेर लाग्छु मैले यहाँ अगाडि केही रगतको टाटो अगाडि मैले देखेकी थिएँ क्या हुनसक्छ हो प्रमाण लिने कोसिसमा म हेर्छु अझै भन्नुपर्दाखेरि रुखकटान भइरहेको रहेछ तपाईँको यो तपाईँको बिहान एउटा 22 वर्षको 60 पन्त नाम गरेको थियो भयो अनि उहाँको निधन पनि भयो तपाईँलाई के गर्छ हल्दर साहब के अरे मलाई एउटा सानो संक्षेपमा मलाई चक्करी जानकारी दिन सक्नुहुन्छ यहाँको बारेमा जुन हाम्रो 22 वर्षको सृष्टि पन्त जुन त्यसको बारेमा मलाई चाहिँ थाहा छ र अब तपाईँहरू